ॐ दुग्धसिन्धुमवितो बवासिनी विष्णुहृद कमल सदमवासिनी विश्ववन्द्यचरणाय यशस्विनी मद्गृहे वसतु मनस्विनी। ओम श्री लक्ष्मी नारायण भगवत चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। आज हजुरहरुको अगाडि म भगवती महालक्ष्मीजीका विषयमा केही चर्चा गर्न भनेर उपस्थित भएको छु। किनभने यो भाद्र शुक्ल अष्टमीदेखि लिएर आश्विन कृष्ण अष्टमीसम्म जुन 15 दिन 16 दिनसम्म भगवती महालक्ष्मीजीका पूजा गरिन्छन्, महालक्ष्मीजीको व्रत गरिन्छ, महालक्ष्मी व्रत भनेर जसलाई भनिन्छ। र अब महालक्ष्मी व्रत यसरी समाप्त हुने बेला भएको हुनाले, यी दिव्य अनुष्ठान समाप्त हुने समय भएको हुनाले म त्यही विषयमा नि आफूलाई केन्द्रित गराउन चाहिरहेको छु। यो संसारमा जति पनि देवी देवताहरू प्रसिद्ध हुनुहुन्छ, प्रचलित हुनुहुन्छ, ती मध्येमा सबभन्दा बढी रुचाइएकी देवी भनेको भगवती महालक्ष्मीजी होइबक्सिन्छ। किनभने भगवती महालक्ष्मीजीको चाहना नगर्ने, भगवती महालक्ष्मीजीको इच्छा नगर्ने यो संसारमा कोही पनि छैनन्। किनभने लक्ष्मीजी धनकी अधिष्ठात्री देवी होइबक्सेको हुनाले यो संसारमा धन सम्पत्ति नचाहिने कोही पनि छैनन्। एउटा सामान्य व्यक्तिदेखि लिएर बढी बढी हामी जसलाई महान भन्छौं, महापुरुषहरू भन्छौं, उहाँहरू सबै धनबाट नि बाँच्नु भएको हुन्छ, धन सम्पत्तिबाट नि बाँच्नु भएको हुन्छ, ऐश्वर्य इत्यादिबाट बाँच्नु भएको हुन्छ। त्यसले गर्दाखेरि सबैकी साझा देवी, सबैकी साझा उपास्या भनेको भगवती महालक्ष्मी नै होइबक्सिन्छ। यो कुरा हाम्रो व्यवहारबाट हामी थाहा पाउन सक्छौं, देख्न सक्छौं। किनभने अरू जो विभिन्न पर्वहरू आउँछन्, भगवान श्रीकृष्ण प्रकट होइबक्सेको जन्माष्टमीका पर्व आउँछन्, भगवान रामका रामा नवमीका पर्व आउँछन्, त्यसैगरी भगवान शंकरजीका दिव्य पर्व आउँछन्, शिवरात्रि, त्यसैगरी अरू आउँछन्। तर सबैमा ती पर्वहरूमा त्यत्तिकै उत्साह, त्यत्तिकै उमङ्ग देखिँदैन। तर महालक्ष्मीका जो पूजा छन्, जसरी चाहिँ कार्तिक अमावस्यामा लक्ष्मी पूजाका दिनमा जो पूजा गरिन्छ, त्यसैगरी आश्विन को जो पूर्णिमा छन्, आश्विन पूर्णिमामा पनि भगवतीको पूजा गरिन्छ। र महालक्ष्मीजीका पूजाका जब धनतेरस भन्छन्, यी सबै महालक्ष्मीका जो पूजाका प्रसंगहरू छन्, त्यसमा चाहिँ चाहे ती मान्छे अत्यन्त आस्तिक हुन् अथवा ईश्वरमा विश्वास नगर्ने नास्तिकै हुन्, जोसुकै हुन्, उनीहरूको घरमा पनि त्यो दीपावली गरिएकै हुन्छ, भगवती महालक्ष्मीजीको पूजा गरिएकै हुन्छ। र सक्नेले धुमधामसँग पूजा गर्छन्, नसक्नेले सामान्य रूपमा पूजा गर्छन्। तर भगवती महालक्ष्मीजीका पूजा नगरेका घर कुनै पनि हुँदैनन्। किनभने यो संसारमा सबभन्दा महत्त्वपूर्ण वस्तु भनेको सम्पत्ति रहेछ। किनभने मान्छे विद्या नभइकन पनि बाँच्न सक्छ, अथवा अरू कतिपय कुराहरू छन्, नाम नभइकन पनि कुनै ठुलो प्रतिष्ठा, पद नाम नभइकन बाँच्न सक्छ, कुनै ठुलो पद नभइकन पनि मान्छे बाँच्न सक्छ, अरू सारा कुराहरू नभइकन पनि मान्छे बाँच्न सक्छ। तर धन नभइकन कोही पनि बाँच्न सक्दैन। त्यसले गर्दाखेरि यो संसारको साझा देवी भनेको भगवती महालक्ष्मीजी होइबक्सिन्छ। त्यसकारणले भगवती महालक्ष्मीजीका यी जो पूजाका प्रसंग छन्, यी व्यापक रूपमा प्रचलन हुनमा पनि मुख्य कारण के हो? किनभने संसारमा सबैलाई सम्पत्ति चाहिएको छ। मान्छेहरू कतिपय मान्छे यस्तो देखि विदेशमा बसेका छन्, विदेशमा बसेका पनि महालक्ष्मी पूजा गर्नका लागि 16 वर्ष पुर्याउनु पर्छ भनेका छन्, कोही के 12 वर्ष पुर्याउनु पर्छ भनेका छन्। फर्केर फेरि पूजा गर्नका लागि आफ्नै देशमा आएको पनि देखियो। भारतमा त्यस्तै, नेपालमा त्यस्तै, आजकल त अब विदेशमा पनि यो रूपमा पूजा गर्न थालियो। त्यसले गर्दाखेरि भगवती महालक्ष्मीजीको त्यति ठुलो प्रतिष्ठा र भगवती महालक्ष्मी प्रति मान्छेहरूको झुकाव त्यति धेरै भएको हो। र भगवती महालक्ष्मीजी ऐश्वर्यको अधिष्ठात्री देवता होइबक्सिन्छ भन्ने कुरा त वेदमा नै आए। सबभन्दा शास्त्रमा जो जेठा शास्त्र वेद हुन्, सबभन्दा प्रामाणिक शास्त्र जुन वेद हुन्, वेदले महालक्ष्मीजीका चर्चाहरू अत्यन्त आदरपूर्वक गरेका छन्। हिरण्यवर्णाम हरिणीम सुवर्ण रजतस्रजाम चन्द्राम हिरण्मयम लक्ष्मीम जात भेदो मावह
तामाव जात वेदो लक्ष्मी मनपगामिनीम् यस्याम हिरणम विन्देयम रामस्वम पुरुषानम। भगवती महालक्ष्मीजीसँग प्रार्थना गरिएको छ। हे भगवती, हे महालक्ष्मीजी, हजुर त ऐश्वर्यकी अधिष्ठात्री देवी भइबक्सिन्छ र हजुरसँग म प्रार्थना गरिरहेको छु, हाम्रो घरमा सम्पत्तिको कहिले पनि कमी नहोस्। कामस्वम पुरुषानहम, मेरो घरमा गाईहरू पशुधन पनि परिपूर्ण हुन्, टनाटन हुन्, त्यसै गरी घोडा इत्यादिहरू पनि हुन्, त्यसै गरी धन सम्पत्ति हुन्, सेवक सेविका सारा हुन्। वेदले नि यो कुरा प्रार्थना गरे र श्री सूक्तमा यी सारा कुराहरू, लक्ष्मी सूक्तमा पनि कुराहरू आएका छन्। पद्मानने पद्म विपत्र पद्मे पद्म प्रिय पद्म दलाय ताक्षी विश्वप्रिय विष्णु मनोमुकुले उत्पाद पद्ममयी सन्निधस। हे महादेवीजी, हे भगवती, हे महालक्ष्मीजी, हजुर मेरो घरमा पाइला राखिदिबक्सियोस्, मेरो घरमा हजुरले टेकिदिबक्सियोस्। यसरी लक्ष्मी सूक्तमा पनि यी प्रसङ्गहरू आए र यसरी वेदले पनि भगवती महालक्ष्मीजीको यति ठूलो चर्चा गरेका रहेछन्। अब झन् स्मृतिहरूमा आएपछि त महालक्ष्मीजीको कति ठूलो महत्व भयो। पुराणहरूको त कुनै पनि पुराण यस्ता छैनन् होला जुन पुराणमा भगवती महालक्ष्मीजीका चर्चा नभएका हुन्। जुनसुकै पुराण पनि भगवती महालक्ष्मीजीका चर्चाद्वारा व्याप्त छन्। जो भगवान की अनपाइनी शक्ति होइबक्सिन्छ र भगवान नारायण की प्रेयसी होइबक्सेको हुनाले अनपाइनी शक्ति होइबक्सेको हुनाले महालक्ष्मीजी जब भगवान वैकुण्ठ धाममा राज गरिबक्सेको हुन्छ, देवत्वे देवदेहासा मानुषत्वे च मानुषी राघवत्वे भवेत् सीता रुक्मिणी कृष्ण जन्मनि। भगवती महालक्ष्मीजी भगवान जब नारायण रूपमा वैकुण्ठ धाममा राज गरिबक्सेको हुन्छ, महालक्ष्मीजीको रूपमा राज गरिबक्सेको हुन्छ। भगवान जब रामचन्द्रको रूपमा अवतार लिएर सवारी हुन्छ, भगवती सीताजीको रूपमा महालक्ष्मीजीको सवारी हुन्छ। भगवान श्रीकृष्णको रूपमा जब अवतार लिएर सवारी भएको हुन्छ, रुक्मिणीजीको रूपमा यसरी महालक्ष्मीजीका अवतार हुन्छन् र भगवान केसरी अनपाइनी शक्ति महालक्ष्मीजी होइबक्सेको हुनाले हाम्रा शास्त्रहरूले त्यति ठूलो महत्व दिए महालक्ष्मीजीलाई र यसरी धनको प्रार्थना महालक्ष्मीबाट गरिन्छ र यसरी प्रत्यक्ष देवी पनि होइबक्सिन्छ भगवती महालक्ष्मीजी, जसले श्रद्धा पूर्वक निश्चल हृदयले निष्कपट हृदयले भगवती महालक्ष्मीजीको उपासना गर्नुभयो भने उहाँहरूको तुरुन्तै धनहरू प्राप्त भएको पनि देखियो। यो चाहिँ प्रत्यक्ष, कुनै एउटा विश्वासको कुरा मात्रै होइन, व्यवहारमा प्रत्यक्ष पनि त्यो देखियो र त्यसले गर्दाखेरि भगवती महालक्ष्मीजीको यति ठूलो प्रतिष्ठा भएको हो। र हाम्रा ठूला ठूला जस्तो शंकराचार्य जस्तो महापुरुष हुनुहुन्छ र उहाँहरूले पनि भगवती महालक्ष्मीजीको स्तुति गर्नुभयो। जसरी कनकधारा स्तुतिमा शंकराचार्य निवेदन गर्नुहुन्छ भगवती महालक्ष्मीजीसँग, यत् कटाक्ष समुपासना विधि सेवकस्य सकलार्थ सम्फल सन्तनोति वर्तनाङ्ग मानसै मुरारी हृदयेश्वरीं भजे। आचार्य शंकरजी त्यत्रो महान वैरागी, उहाँ के भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ संसारको कल्याणको लागि। यत् कटाक्ष समुपासना विधि, हे जगत जननी, हे महालक्ष्मीजी, जसले हजुरको कटाक्ष अर्थात कृपा दृष्टि म माथि परोस् भनेर हजुरको प्रार्थना गर्नुहुन्छ भने सेवकस्य सकलार्थ सम्पदा, त्यस्ता भक्तहरूमाथि हजुरले सारा सम्पत्तिहरूको वर्षा गरिबक्सिन्छ। सकलार्थ सम्पदा सन्तनोति वचनाङ्ग मानसै, सन्तनोति भनेको हजुरले सम्पत्ति फैलाइदिबक्सिन्छ त्यस्ता भक्तहरूलाई र त्यस्ती हजुरलाई मानसै त्वाम मुरारी हृदयेश्वरीं भजे। मुरारी भगवान नारायण की जो हृदयेश्वरी होइबक्सिन्छ, परम प्रेयसी होइबक्सिन्छ, यस्ती हजुरलाई भजे भनेको म भजन गर्छु। आचार्य जगत गुरुले भगवती महालक्ष्मीजीलाई सम्पूर्ण देवीहरूको अधिदेवीको रूपमा चित्रण गर्नुभयो। भगवती पार्वतीजी पनि भगवती महालक्ष्मीजीकै स्वरूप भइबक्सिन्छ। त्यसै गरी भगवती सरस्वतीजी पनि भगवती महालक्ष्मीजीकै स्वरूप भइबक्सिन्छ। आचार्य जगत गुरु आज्ञा हुन्छ, गिरदेवतेति गरुड ध्वज सुन्दरीति शाकम्भरीति शशिशेखर वल्लभेति सृष्टि स्थिति प्रलय केलिषु संस्थिताया तस्यै नमस्त्रिभुवनैक गुरोस्तरुण्यै। आचार्य जगत गुरु के भन्नुहुन्छ पूज्यपाद भन्दाखेरि,
जुन भगवती हे भगवती महालक्ष्मीजी हजुर नै होइबक्सिन्छ गिर देवता इति। भगवान ब्रह्माजी की जो दिव्य शक्ति सरस्वती जी पनि हजुरकै अवतार हुनुहुन्छ। त्यसै गरी गरुडध्वज सुन्दरी ती गरुडध्वज भगवान नारायण की सुन्दरी भनेको अत्यन्त प्रेयसी त हजुर भइनै बक्सिन्छ। र शाकम्भरी ती शशि शेखर वल्लभेती शशि शेखर भनेको भगवान शंकरजी जसले आफ्ना शिरमा चन्द्रमाला धारण गरिबक्सेको छ। त्यस्तै भगवान शंकरजी की दिव्य प्रेयसी शाकम्भरी पनि हजुर नै होइबक्सिन्छ। र यसरी शाकम्भरी रूप लिएर सागहरू उत्पादन गरेर हजुरले त्यो महाअनिकालको बेलामा महाआपत्तिको बेलामा हजुरले बचाइबक्सेको थियो। शशि शेखर वल्लभेति सृष्टि स्थिति प्रलय केलिषु संस्थिताय जो सृष्टि रूपमा पनि ब्रह्माजी की शक्ति भएर हजुर नै प्रकट भइबक्सिन्छ। स्थिति भनेको रक्षाको बेलामा पनि हजुर नै लक्ष्मीजी भएर प्रकट भइबक्सिन्छ। र प्रलय केलिषु भनेको प्रलय अवस्थामा पनि शाकम्भरी भएर भगवान की प्रेयसी भएर हजुरले प्रकट भइबक्सेको छ हे महालक्ष्मीजी। त्यस्तै हजुरलाई म त्रिभुवनो बनैक गुरोस तरुणी त्रिभुवनका एक गुरु एकमात्र सर्वश्रेष्ठ जो देवता भगवान होइबक्सिन्छ स्वामी मालिक होइबक्सिन्छ भगवान नारायण। त त्यस्ती भएकी त्यस्ता भगवान नारायण की जो प्रेयसी होइबक्सिन्छ त त्यस्तो हजुरलाई म बारम्बार प्रणाम गर्छु। म हजुरको शरणमा परेको छु। आचार्य जगतगुरु प्रार्थना गर्नुहुन्छ। र अब श्री वैष्णव सम्प्रदायका जो आचार्य हुनुहुन्छ उहाँको त मुख्य उपास्य नै भगवती महालक्ष्मीजी होइबक्सिन्छ। र ठुला ठुला यमुनाचार्य जस्ता जो आचार्यहरू हुनुहुन्छ उहाँहरूले भगवती महालक्ष्मीजीको त्यहाँ उल्लेख गर्नुभयो। भगवानीका कि अनपाइनी शक्तिका रूपमा उल्लेख गर्नुभएको छ यमुनाचार्य मुनिले। र उहाँ के भन्नुहुन्छ अपूर्व दाना रसभाव निर्भर प्रभु दया मुग्ध विदग्ध लीलया क्षणाणुबद क्षिप्त परादि कालया प्रहर सयन्तम मह तो भन्नुहुन्छ महिषिम महाभुजम। भगवानको स्तुति गर्दाखेरि भगवान नारायणको स्तुति गर्दाखेरि भन्नुहुन्छ यमुनाचार्य त हे प्रभु हे भगवान हजुर की अनादि जो दिव्य शक्ति होइबक्सिन्छ भगवती महालक्ष्मीजी। र जुन भगवती महालक्ष्मीलाई लिएर हजुरले विदग्ध मुग्ध लीलाहरू अत्यन्त दिव्य चिन्मय लीलाहरू सम्पादन गरिबक्सिन्छ। मुग्ध विदग्ध लीला क्षणाणुबद क्षिप्त पराधिकार सृष्टिको सुरुदेखि लिएर आजसम्म कति समय बित्यो होला कति लामो समय गयो होला तर भगवती महालक्ष्मीजी हजुरका साथमा होइबक्सेको हुनाले यति व्यापक समय यति लामो समय जाँदाखेरि पनि भगवान नारायणलाई ती हजुरका दिव्य ती प्रेमले गर्दाखेरि ती हजुरका दिव्य सान्निध्यले गर्दाखेरि एक क्षण पनि बिते जस्तो लाग्दैन। कति चाँडै समय बितेको होला जस्तो भगवान नारायण विचार गरिबक्सिन्छ। प्रहर सयन्तम महिषिम महाभुजम यस्तो हे प्रभु हे नारायण म हजुरको शरणमा परेको छु। जुन हजुरलाई भगवती महालक्ष्मीजीले यस्तो दिव्य स्वरूप प्रदान गरिबक्सेको छ। र भगवती महालक्ष्मीजीलाई करुणाको अवतार पनि मानिन्छ। भगवती करुणा मूर्ति होइबक्सिन्छ। किनभने भगवान त पुरुष होइबक्सिन्छ नारायण। अब दुष्ट दैत्यहरूलाई दमन गर्दाखेरि त भगवान त अलिक कठोर पनि हुनुपर्छ कठोर हृदय पनि हुनुपर्छ। र भगवानका ती कठोर हृदयलाई पनि आफ्ना भक्तहरू प्रति कोमल बनाउने जुन शक्ति हो त्यो हजुरसँग छ। त्यसकारणले हजुर त क्षमा स्वरूपा होइबक्सिन्छ शान्ति स्वरूप आइबक्सिन्छ। र हजुर आफू क्षमा स्वरूप शान्ति स्वरूप होइबक्सिन्छ भने क्षमा की दया की करुणा की मूर्ति होइबक्सिन्छ भने भगवान नारायणलाई पनि हजुरले करुणामय बनाइदिबक्सिन्छ। त्यसै कारणले विद्वानहरू भन्नुहुन्छ जसरी वेदान्त देशीले भन्नुभयो ईशानां जगतोस्य वेङ्कटपते विष्णु परं प्रेयसीं तद्वक्षस्थल नित्यवास रसिकां तच्छान्ति संवर्धिनीं पद्मालंकृत पाणि पल्लव युगां पद्मासनस्थां श्रीं वात्सल्यादिगुणोज्ज्वलां भगवतीं वन्दे जगन्मातरम्। र भन्नुहुन्छ ईशानां जगत अस्य जगत ईशान यो सारा संसार की जो हजुर मालिक होइबक्सिन्छ। वेंकटेश्वर भगवान की जो प्रेयसी होइबक्सिन्छ। विष्णु परम प्रेयसीम अत्यन्त जो प्रेयसी भगवान को हृदयलाई पनि आकर्षित गर्ने तद वक्षस्थल नित्यवास रसिकाम सधैँ भगवान को वक्षस्थलमा भगवान का छातीमा नै जसका निवास छन् तत् शान्ति संवर्धिनी। भगवान को वक्षस्थलमा हजुरले किन निवास गरिबक्स्यो त भन्दाखेरि
भगवानमा क्षमाको गुण छ, सहनशीलताको जुन गुण छ र यसरी जतिसुकै ठुलो अपराध गरे पनि तिनीहरूलाई माफी दिने जुन क्षमा दिने जुन गुण त्यो हजुरले नि ती गुणहरू भगवानलाई प्रदान गरिबक्सेको हुनाले हजुर त क्षमा मूर्ति होइबक्सिन्छ। नित्यवास रसिकाम पद्मा अलङ्कृत पानी पल्लव युगाम कमलका फूलमाथि जस्तै निवास गरिरहेको छ र यसरी सारा जगतकी जो स्वामिनी हजुर जो मालिक नै बक्सिन्छ त्यस्ती माता जगन्माता र सारा संसारकी माता हजुरलाई म प्रणाम गर्छु। उहाँले प्रणाम गर्नुभएको छ र यसरी भगवती महालक्ष्मीजी क्षमा मूर्ति होइबक्सिन्छ। भगवती महालक्ष्मीजीको रूपमा मात्रै क्षमा मूर्ति भगवती होइबक्सिन्न, जुनसुकै अवतार लिएर आउँदाखेरि पनि भगवती क्षमा मूर्ति होइबक्सिन्छ। त्यसै कारणले एकजना विद्वान कवि श्री वैष्णव सम्प्रदायको जो हुनुहुन्छ उहाँ प्रार्थना गर्नुहुन्छ भगवती महालक्ष्मीको जो सीताजीको रूपमा अवतार लिएर सवारी भएको छ, भगवान रामचन्द्रकी जो प्रेयसीको रूपमा सवारी भएको छ, उहाँसँग प्रार्थना गर्नुहुन्छ। मातर मैथिली राक्षसीस्तै तदै बार्द्रा परादास्तया रक्षन्ता पवनात्मजा लघुतरा रामस्य गोष्ठी कृता काकं तञ्च विभीषणं शरणमि त्युत्युक्षमौ रक्षत सानचन्द्रमहाकसुख हेतु शान्तिस्तवाकस्मितिः। र उहाँ भन्नुहुन्छ, निवेदन गर्नुहुन्छ, हे माता मैथिली, हे जानकीजी, हे सीताजी, हजुर भन्दा दयालु त यो संसारमा कोही पनि हुन सक्दैन। किनभने हजुरलाई यसरी त्यति ठुलो अपराध गरे लङ्कामा ती राक्षसीहरूले हजुरलाई समाप्त गर्न खोजे, हजुरलाई चाहिँ टुक्रा टुक्रा गरेर हामी चाहिँ खाइदिन्छौँ निल्दिन्छौँ, यस्तो गर्दाखेरि पनि पछि हनुमानजीले गएर जो चाहिँ भगवती सीताजीसँग निवेदन गर्नुभयो, माताजी राक्षसीहरूले हजुरलाई ज्यादै दुःख दिए, म यिनीहरूलाई समाप्त गरिदिन्छु भन्दाखेरि हजुरले त्यतिखेर आज्ञा भएको थियो, हे हनुमान यिनीहरूलाई केही गर्नु हुँदैन, बिचरा यिनीहरूको केही अपराध छैन। किनभने रावणले जे कुरा हराए, जे आज्ञा थिए त्यही गरे, यिनीहरूले भित्र अर्काको अधीनमा थिए, त्यस कारणले यिनीहरूलाई क्षमा दिनुपर्छ भनेर हजुरले त्यस्ता क्रूर राक्षसीहरूलाई पनि क्षमा प्रदान गरिबक्सेको थियो भने माताजी हजुर भन्दा दयालु कोही बक्सिन्छ। र यसरी क्षमाको मामलामा त भगवान रामचन्द्रलाई पनि भगवती सीताजीले जितिदिबक्स्यो, हजुरले जितिदिबक्स्यो। कसरी? काकं तञ्च विभीषणं शरणमि त्युत्युक्षमौ रक्षत। भगवानले जो जयन्त कागको रूप लिएर आएर जो अपराध गर्नुभएको थियो र उहाँले त यसरी भगवानको शरणमा परेपछि मात्रै भगवानले रक्षा गरिबक्स्यो। त्यसै गरी विभीषण पनि भगवानको शरणमा पर्नु भएको थियो, त्यसपछि रक्षा गरिबक्सेको। यसै त भगवानले रक्षा गरिबक्सेको होइन, तर हजुरले त यसै नै रक्षा गरिबक्स्यो। र सान्द्र महागस सुख हेतु क्षन्ति तबाक स्मृति। सान्द्र महागस कति हामीले अपराध गरेका होला हे माताजी, कति भर्खरै अपराध गरेका होला, पुराना अपराधहरू होलान्, तर हजुरकी जुन आकस्मिकी क्षमा हुनुहुन्छ, शान्ति हुनुहुन्छ, सहनशीलता, ती सहनशीलताले हामी माथि कृपा गरून् र हाम्रा ती सारा अपराध हजुर हटाइदिबक्स्योस्। उहाँले यसरी प्रार्थना गर्नुभयो र भगवती महालक्ष्मी क्षमाको मूर्ति भइबक्सिन्छ। त्यसै गरी कृष्णावतार लिएर भगवान सवारी भयो, भगवती महालक्ष्मीजी रुक्मिणीजीको रूपमा सवारी भयो। भगवती रुक्मिणीजी कति दयालु कृपालु भइबक्सिन्छ। भगवती रुक्मिणीजीले आफ्ना 16,107 जो सौताहरू हुनुहुन्छ उहाँहरूलाई आफू जत्तिकै आफूले आफूलाई जति प्रेम गरिन्छ त्यति नै माया गरिबक्स्यो आफ्नो सौतालाई। संसारमा आफ्नो सौतालाई माया गर्न त कोही पनि देखिएन, तर त्यति धेरै सौता हुँदाखेरि पनि उहाँले ती सौताहरूमाथि यस्तो भावना गरिबक्स्यो आफूभन्दा अभिन्न। त्यति दयालु भगवती रुक्मिणीजी होइबक्सिन्छ र कति सहनशील होइबक्सिन्छ। दुर्वासा महर्षिको एउटा प्रसंग आउँछ महाभारतमा। दुर्वासा महर्षिले भगवान श्रीकृष्ण र रुक्मिणीजीलाई घोडा जस्तो बनाएर रथ जोतेर त्यसमाथि त्यो रथमाथि आफू बसेर यसरी चाहिँ धपाउँदै हिँड्दाखेरि पनि त्यस्तो कष्ट, त्यस्तो दुःख, खलखल पसिना रगत आएका छन् पैतालाहरूमा सारा। त्यति हुँदाखेरि पनि यति सहनशील होइबक्सिन्छ भगवती रुक्मिणीजी, उहाँको मनमा कुनै किसिमको नराम्रो भावना आउँदैन। त्यति ठुलो सहनशील भगवती रुक्मिणीजी होइबक्सिन्छ। र उहाँका जति पनि ती प्रसङ्गहरू सुदामाको प्रसङ्गमा आएको छ, सुदामाजीको त्यो दुखी गरिबीपना देखेर उहाँको हृदय पग्लेर आयो, महालक्ष्मीजीको हृदय पग्लेर आयो।
यस्ता ब्राह्मण मेरो पति भगवान श्याम सुन्दर श्रीकृष्णका जो सखा भइबक्सिन्छ र त्यस्तोलाई पनि यस्तो दुःख हुनु उहाँका आँखाबाट आँसुका वर्षा भएका थिए। त्यति दयालु भगवती रुक्मिणीजी भइबक्सिन्छ र यसरी आफ्ना जो अरू सौताहरू हुनुहुन्छ, सत्यभामाजी हुनुहुन्छ, जाम्बवती इत्यादिहरू, ती सारा 16,107, तर उहाँहरूले कहिले कहिले भगवती रुक्मिणीजीलाई महालक्ष्मीजी भइबक्सिन्छ उहाँलाई उपहास पनि गर्नुहुन्छ। तर त्यति गर्दाखेरि पनि उहाँले विचार गरिबक्सिन्छ रुक्मिणीजीले त बिचरा मभन्दा पछि आएका हुन्, म त जे थियौँ र मैले त एउटा आमाको जस्तो यिनीहरूलाई व्यवहार गर्नुपर्छ र माया गर्नुपर्छ भनेर उहाँ चाहिँ मुसु मुसु हाँसेर जति सारा त्यो उहाँले जुन पनि कुरा भन्नुभएको छ भने टाढिदिएर यसरी आफ्ना छोरीहरूको जस्तो व्यवहार गर्ने भगवती रुक्मिणी साक्षात् महालक्ष्मीजीको अवतार भइबक्सिन्छ। भागवतमा यो प्रसङ्ग आयो। महिषी गीतमा 10औं स्कन्धको अन्तिम अध्यायमा यो प्रसङ्ग आएको छ। किनभने अरू महारानीहरूले महालक्ष्मीजीलाई उपहास गर्नुभएको छ, तर भगवती महालक्ष्मी रुक्मिणीजी पनि त्यही भइबक्सिन्छ। उहाँ त मुसु मुसु हाँसेर ती सारा कुरालाई स्वीकार गरिबक्सिन्छ, सही बक्सिन्छ। र सुखदेव स्वामी गान गर्नुहुन्छ महिषी गीतको माध्यमद्वारा। हंस स्वागतमास्यतां पिभपयो ब्रूयङ्ग शौरे कथां दूतं त्वं विदाम कचिदजित स्वस्त्यास्त उक्तं पुरां किंबा नस्थल शौरिदस्मरतितं कस्मात् भजामो वयं छोत्रालापय कामदं श्री अमृते शैवैक निष्ठा स्त्रियां। र हंसलाई ती महारानीहरू भन्दै हुनुहुन्छ, हे हंस तपाईँ चाहिँ आउनुभयो दूत भनेर आउनुभयो, भगवानको श्रीकृष्णको दूत भनेर। तर के एउटी महालक्ष्मीजीले मात्रै भगवानको सेवा गर्न जानुभएको छ? हामी चाहिँ कुनै सेवा गर्न हामीहरू जान्दैनौँ? कस्मात् भजामो वयम, हामी किन भगवानको भजन गर्न त? जब एउटी महालक्ष्मीजी मात्रै हो रखिन्छ भगवानकी प्रिया भने हामीले किन भजन गर्ने त भनेर उहाँहरू एउटा घुर्कीको भाषामा जो भनिरहनु भएको छ, उपहासको भाषामा भगवती महालक्ष्मीजी रुक्मिणीजी भइबक्सिन्छ। उहाँ मुसु मुसु हाँसेर त्यसलाई स्वीकार गरिबक्सिन्छ। मेरा यी बहिनीहरू ठट्टा गर्न सिपालु छन् भनेर उहाँले स्वीकार, यति दयालु भगवती रुक्मिणीजी भइबक्सिन्छ। त त्यसै कारणले विद्वानहरूले, कविहरूले भगवती महालक्ष्मीजीका यी दिव्य गुणहरूको चर्चा गर्नुभयो र भगवती महालक्ष्मीजी कति महान भइबक्सिन्छ, भगवान नारायण जति महान भइबक्सिन्छ, भगवती महालक्ष्मीजी नै पनि त्यति नै महान भइबक्सिन्छ। वेदान्त देशिक स्वामीजी भन्नुहुन्छ, देवी त्वन्महिमा बदेर्न हरिणा नापि त्वया ज्ञायते यद्यपि ममथापि नैव युवयो सर्वज्ञता हीयते यन्नास्तेव तदज्ञतामनुगुणं सर्वज्ञताया विदुर भोजमिदन्तया किल विदन् भ्रान्तोयमितु उच्यते। हे भगवती, हे महालक्ष्मीजी, भगवान नारायण पनि अनन्त हुनुहुन्छ, हजुर पनि अनन्त भइबक्सिन्छ। जसरी भगवान नारायणले आफ्नो यत्ता कति हो भनेर भगवानलाई पनि थाहा छैन भने हजुरको यत्ता कति हो भन्ने कुरा हजुरलाई पनि थाहा छैन। सम्पूर्ण चराचर जगत हजुरहरूले पनि व्याप्त गरिबक्सेको छ र भगवान नारायण र हजुरमा कुनै अन्तर छैन। त्यसो भएदेखि आफ्नै यत्ता कति हो, आफ्नै व्यापकता कति हो भन्ने कुरा थाहा छैन भनेदेखि अनि सर्वज्ञ भन्न कसरी मेरो त भगवानलाई र हजुरलाई भन्दाखेरि वास्तवमा जुन कुरा छँदै छैन त्यो कुरा नजान्नुले सर्वज्ञतामा हानि हुँदैन। किनभने भगवान नारायणको अन्त्य छैन, हजुरको अन्त्य छैन। सम्पूर्ण चराचरमा हजुर नै व्याप्त भइबक्सिन्छ। सुरमुनिदेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म सारा चराचर जगत हजुरहरूद्वारा नै व्याप्त छ भने अब त्यो आफ्नो यत्ता थाहा नपाउनुले सर्वज्ञतामा हानि कसरी हुन्छ र? किनभने कसैले सोधो आकाशको फूल कस्तो छ? आकाशको फूलले कति ठाउँ ढाकेको छ भने आकाशमा फूलै फुल्दैन। आकाशमा त फूल हुने कुरै भएन, किन माटाको संसर्ग चाहिन्छ। सारा कुरा पानीको संसर्ग, जब आकाशमा माटो छैन, पानी छैन भने आकाशमा कसरी फूल फुल्छ? त्यसकारणले कसैले आकाशको फूल कस्तो छ भन्दाखेरि बताउन सकेन भने उसलाई केही पनि नजान्ने भन्न मिल्दैन। हजुरहरूको पनि सर्वज्ञताको व्यापकताको अन्त नभएको हुनाले त यसरी हजुरहरू सर्वज्ञ नै भइबक्सिन्छ। भगवती महालक्ष्मीजी कति पवित्र भइबक्सिन्छ उहाँका विषयमा कविहरू वर्णन गर्दै भन्नुहुन्छ, शेषाना तमसी जगत संश्रयन्ती मुकुन्दं लक्ष्मी पद्मा जलधितनया विष्णुपत्तिन्दिरेति यन्नामानि श्रुति परमला नेममा वर्तयन्तु नावर्तन्ते दुरित पवन प्रेरिते जन्मचक्रे। कवि वर्णन गर्नुहुन्छ भगवती महालक्ष्मीजीका दिव्य ती नामहरूको महत्व बताउँदै भन्नुहुन्छ,
हे भगवती महालक्ष्मीजी हजुर सम्पूर्ण चराचरको ईशानी मालिक नै होइबक्सिन्छ। भगवान मुकुन्दको हजुरले आश्रय गरिबक्सेको छ। हजुरका लक्ष्मी भन्ने अत्यन्त पवित्र जुन नाम छन्, पद्मा भन्ने अत्यन्त पवित्र नाम छन्, त्यसै गरी जलदी तनया समुद्रकी कन्या भन्ने, समुद्रकी छोरी भन्ने जुन नाम छन्, अनि विष्णु पत्नी भगवान नारायणकी पत्नी भन्ने जुन नाम छन्, र इन्दिरा भन्ने नाम छन्। यी नामानी श्रुति परिमला नेवमा वर्तय। यी नाम त कस्ता भन्दाखेरि वेदका मन्त्रहरूलाई निकालेका सार तत्व जस्तो श्रुति परिमल भनेको छ। जस्तो फूलका ती परिमल, फूलका ती दिव्य सुगन्ध मगमग वासना आउने जुन रस छन्, त्यस्तै हजुरका यी नाम त के भन्दा श्रुति भनेको वेदका मन्त्रहरूका दिव्य मगमग वासना हुने परिमल हुन्। यी नामानी श्रुति परिमला नेवमा वर्तयन्तु। जसले यी नामहरू बारम्बार आवर्तन गर्नुहुन्छ, यी नामहरूको बारम्बार उच्चारण गर्नुहुन्छ, दोहोर्याउनुहुन्छ भने नावर्तन्ते दुरित पवन प्रेरिते जन्म, उहाँहरूले फेरि संसार चक्रमा जन्मेर आउनु पर्दैन। यो दुरित पवन जुन दुष्ट यो जन्म मृत्युलाई दिइरहनेवाला जो प्रारब्ध छ उहाँहरूको चाहिँ त्यो समाप्त हुन्छ। हजुर यस्तो होइबक्सिन्छ। र भगवती महालक्ष्मीजी कति सुन्दरी होइबक्सिन्छ। कवि वर्णन गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ। वास्तवमा भगवती महालक्ष्मी त समुद्रभित्र जति पनि हीरा मोती इत्यादिका असंख्य असंख्य जो अमूल्य अमूल्य रत्नहरू छन्, ती सारा रत्न अथवा अमृत छन्, ती अमृत सहितको ती सारा रत्नहरूको सार तत्वलाई समुद्रले के गर्नुभयो भन्दाखेरि आफ्ना छालका माध्यमद्वारा बाहिर प्रकट गर्नुभयो। किनभने भगवती महालक्ष्मी समुद्र मथनबाट प्रकट भइबक्सेको हो। कवि कल्पना गर्नुहुन्छ, वास्तवमा समुद्रले के गर्नुभयो त भन्दाखेरि आफ्ना अमूल्य रत्न र अमृत ती साराको सार तत्व स्वरूप हजुरलाई प्रकट गरेर भगवान नारायणलाई समर्पण गरिदिनुभयो र हजुरको भगवान नारायणसँग विवाह गरिदिनु भएको हो। कवि वर्णन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। आपन्नार्थे प्रशमन विदो बद्ध दीक्षस्य विष्णु राचक्षुत्वं प्रिय सहचरीं, राचक्षुत्वं प्रिय सहचरीं ऐकमत्योपपन्नं प्रादुर्भावैरपि समतनो प्राद्धमन्वीयसे त्वं दूरोत्क्षिप्तैरिव मधुरता दुग्धराशे तरङ्गै भन्नुहुन्छ। दुग्धराशे तरङ्गै मधुरता दूरोत्क्षिप्तैरिव भनेको दूधका जो समुद्र छन्, ती दूधका समुद्रले त्यो मधुरतालाई के गरे आफ्ना छालका माध्यमद्वारा बाहिर तटमा राखिदिए। तटमा ल्याएर थपक्क राखेर भगवान नारायणमा समर्पण गरिदिए। समुद्रले हजुरका सौन्दर्य मूर्ति होइबक्सिन्छ। यसरी सारा सौन्दर्य हजुरमा आएर निवास गरेका छन्। त त्यस कारणले हे माताजी सारा कल्याणकी सीमा पनि हजुर नै होइबक्सिन्छ, ऐश्वर्यकी सीमा पनि हजुर नै होइबक्सिन्छ र सारा वेदका मन्त्रहरूको सार तत्व पनि हजुर नै होइबक्सिन्छ। र यसरी चाहिँ अलौकिक दिव्य भगवान नारायणकी सम्पत्ति पनि हजुर नै होइबक्सिन्छ। त्यस्ती भगवती सधैँ मेरो निकटमा सवारी होस्, मेरो घरमा सवारी होस्, मेरो राष्ट्रमा सवारी होस्, मेरो समाजमा सवारी होस् र यो राष्ट्रलाई र सारा व्यक्तिहरूलाई पनि समृद्ध बनाइदिबक्सियोस्। कवि प्रार्थना गर्नुहुन्छ, कल्याणानाम अविकल निधि कापी कारुण्य सीमा नित्यामोदा निगम भतसाम मौली मन्दार मालाहम सम्पत् दिव्या मधु विजयन सन्निधत्ताम सदा मे सैसा देवी सकल भुवन प्रार्थना कामधेनु। कल्याणानाम अविकल निधि कवि भन्नुहुन्छ। कल्याणको एक मात्र कामी पनि नटुट्ने यस्तो खानी भनेको महालक्ष्मीजी होइबक्सिन्छ। भगवती महालक्ष्मीजी भनेको कल्याण मूर्ति होइबक्सिन्छ। काफी कारुण्य सीमा, फेरि दयाको करुणाको अन्तिम सीमा पनि भगवती महालक्ष्मीजी होइबक्सिन्छ। नित्या मोदा आनन्दको अन्तिम सीमा काष्ठा पनि भगवती होइबक्सिन्छ। निगम बचसाम वेदरूपी वाणीको मौली मन्दार माला भनेको वेदहरूले पनि आफ्ना शिरमा लगाउने मन्दारका जुन माला भगवती महालक्ष्मीजी होइबक्सिन्छ। वेदहरूले पनि भगवती महालक्ष्मीले आफ्ना शिरमा धारणा गर्नुभएको छ, राख्नु भएको छ। सम्पत् दिव्या मधु विजयन, मधु विजयन भनेको भगवान नारायणकी दिव्या सम्पत् भगवती महालक्ष्मी अलौकिक दिव्य सम्पत्ति स्वरूप होइबक्सिन्छ। भगवान नारायणको सम्पत्ति भनेको भगवती महालक्ष्मीजी होइबक्सिन्छ। सम्पत् दिव्या मधु विजयन सन्निधत्ताम सदा मे, त्यस्ती भगवती महालक्ष्मीजी सदा मे
सन्निधात्माम सधैँ मेरो निकटमा सवारी होस्। सैसा देवी कस्ती देवी सकल भुवन प्रार्थना कामधेनु, सारा संसारले एकमात्र प्रार्थना गर्ने कामधेनु जस्तो अथवा कामधेनुले जसरी चाहेको कुरा सम्पूर्ण प्रदान गर्नुहुन्छ त्यस्तै भगवती महालक्ष्मीजीले पनि सम्पूर्ण कुराहरू ऐश्वर्यहरू प्रदान गरिबक्सिन्छ। त्यस्तै भगवती सधैँ मेरो नजिकमा सवारी होस्, मेरो समाजमा सवारी होस्, मेरो राष्ट्रमा सवारी होस् र यो राष्ट्रलाई समृद्ध बनाइदिबक्सियोस्। कवि प्रार्थना गर्नुहुन्छ र श्री वैष्णव सम्प्रदायका जो सबभन्दा महान आचार्य जो भाष्यकार हुनुहुन्छ उहाँले पनि भगवतीको स्तुति गर्नुभयो। र यसरी मैले पहिले पनि भने जो यमुनाचार्य स्वामी जो ज्यादै ठुलो भक्त ज्यादै ठुलो विद्वान हुनुहुन्छ उहाँले पनि भगवती महालक्ष्मीजीको स्तुति गर्दाखेरि यसरी उहाँको ऐश्वर्यको वर्णन गर्दै बताउनुहुन्छ। कान्तस्ते पुरुषोत्तम फणिपति त भन्नुहुन्छ शय्यासनम वाहनम वेदात्मा विहगेश्वरो यवनिका माया जगन्मोहिनी ब्रह्मेशादि सुरव्रज सदहित तोद्दास दासीगण श्रीमद्नामते भगवती पुर्म कथम त्वाम भयम। हे भगवती, हे महालक्ष्मीजी, हजुरको स्वरूपको हामी कसरी वर्णन गर्नु? किनभने हजुर त यो सम्पूर्ण संसारको महा ऐश्वर्यको शिखर होइबक्सिन्छ भने भगवानको सबभन्दा प्रिय होइबक्सिन्छ र हजुर कति ऐश्वर्यशालिनी होइबक्सिन्छ म बताउँछु, रहस्य बताउँछु भन्नुहुन्छ। कान्तस्ते पुरुषोत्तम, जसको प्रियतम पति भगवान नारायण होइबक्सिन्छ। फणिपति शय्यासनम त भन्नुहुन्छ, जसको शय्या भगवान शेषनाग हुनुहुन्छ, जसको वाहन भगवान गरुडजी हुनुहुन्छ। अनि वेदात्मा वियोगेश्वर गरुडजी कस्तो त भन्दाखेरि जो वेद स्वरूप हुनुहुन्छ, किनभने वास्तवमा वेदका मन्त्र नै गरुडजीको रूपमा प्रकट भएका हुन्। यो कुरा गजेन्द्र मोक्षको प्रसङ्गमा आयो। छन्दोमयेन गरुडेन समुह्यमान, वेदमय गरुडमा चढेर भगवती महालक्ष्मीजीलाई लिएर यसरी चाहिँ त्यो गजेन्द्रको उद्धार गर्न भगवान सवारी भएको थियो। त्यसकारणले जो वेद मूर्ति गरुडजीमा जो आज आरूढ भएर सवारी हुन्छ, यवनिका माया जगन्मोहिनी, यो सारा संसारलाई मोहित गर्ने जो यवनिका छन् माया, ती त हजुरकी सेविका हुन्। ब्रह्मेशादि सुरव्रज सदहित तोद्दास दासी गुण, भगवान ब्रह्माजी होइबक्सियो, भगवान शंकरजी होइबक्सियो, इन्द्र हुनुभयो, सारा देवताहरू पत्नी सहित नै जगदम्बा पार्वतीजी सहित भगवती सरस्वतीजी सहित र अरू इन्द्र सचीजी सहित सारा देवताहरू इन्द्र कुबेर वरुण इत्यादि जति पनि हुनुहुन्छ सम्पूर्ण आफ्ना पत्नीहरू सहित भएर जो हजुरको सेवा गर्न भनेर सेवकको रूपमा सधैँ उपस्थित हुनुहुन्छ। ब्रह्मेशादि सुरव्रज सदैत स्तोद्दास दासीगण, जसको नाम श्री भन्ने छ, कति पवित्र नाम छन् श्री। हाम्रा जति पनि कार्यहरू हुन्छन्, हामी जे पनि कामहरू गर्छौँ पहिले श्री अगाडि राखेर मात्रै हामीहरू गर्छौँ। कुनै कुरा लेख्नु पर्यो भने श्री गणेशाय नमः, गणेशजी भन्दा पनि पहिले भगवती महालक्ष्मीजीका श्री भन्ने हामीहरू नाम लेख्छौँ। र यसरी श्री भन्ने यस्ता जुन हजुरका नाम छन्, हे भगवती, हे जगत जननी, हे माताजी, त हजुरको त के वर्णन गरौँ। र यसरी ब्रूमः कथम त्वाम भयम, यस्तो हजुरको हामी कसरी स्तुति गर्न सक्छौँ? त यसरी हजुरको स्तुति हामी गर्न सक्दैनौँ। र यसरी ठुला ठुला विद्वानहरूले, कविहरूले, लेखकहरूले, ऋषि महर्षिहरू देखेर पछि सम्मका जो विद्वानहरू साधक उहाँले भगवती महालक्ष्मीजीको यो रूपमा चित्रण गर्नुभयो र उहाँहरू प्रार्थना गर्नुहुन्छ। लक्ष्मी क्षीर समुद्र राजतनयाम श्रीरङ्ग धामेश्वरीम दासीभूत समस्त देव भनिताम लोकैक दीपाङ्कुराम। त्यो भन्नुहुन्छ जो भगवती महालक्ष्मी क्षीर समुद्रबाट प्रकट भइबसेको छ, सारा देवताहरू जसका दास दासीहरू हुनुहुन्छ, देवताहरू देवीहरू, र यसरी त्रैलोक्य कुटुम्बिनी भनेको छ, तिनै लोककी जो कुटुम्बिनी स्वामिनी भगवती महालक्ष्मी देव हुनुहुन्छ। वन्दे मुकुन्द प्रियाम, यस्ती मुकुन्द प्रिया भगवतीलाई हामी प्रणाम गर्छौँ। उहाँले प्रार्थना गर्नुभयो र कविहरूले कति सुन्दर ती उपमाहरूद्वारा, उत्प्रेक्षाहरूद्वारा, रूपकहरूद्वारा भगवती महालक्ष्मीजीको स्तुति गर्नुभयो। र उहाँहरू भन्नुहुन्छ भगवती महालक्ष्मीजी कस्तो होइन्छ, किन्जल कराजिरिब नील सरोज लग्ना। भगवती महालक्ष्मीजी कस्तो देखिबक्सिन्छ भने भन्दा जस्तो नील कमल, कुनै नील कमल छ भने त्यो नील कमलमा
रहेको जो एउटा त्यो चाहिँ किन्जलका छ, कमलको जो केशर छ त्यो केशर जस्तो अत्यन्त सुन्दर नील कमल भनेको भगवान नारायण, भगवान विष्णु र उहाँसँगको सम्पर्क हुँदाखेरि भगवती महालक्ष्मीजी कस्तो हुन्छ, किन्जलका राजी त्यो एउटा किन्जलको रेखा जस्तो देखिबक्सिन्छ। लेखे काञ्चनमयी निकषो फलस्था, जो निकषो पल हुन्छ, एउटा जो कसी हुन्छ, त्यो कसीमा सुवर्णको त्यो रेखा कोर्दाखेरि त्यो पहेँलो जुन किसिमको त्यो एउटा त्यो रेखा बस्छ, त्यो भगवती महालक्ष्मीजी त्यस्तो रेखा जस्तो देखिबक्सिन्छ। लेखे काञ्चनमयी निकषो फलस्था सौदामिनी जलद मण्डल गामिनी भ। फेरि कस्तो देखिन्छ भगवती महालक्ष्मीजी भन्दाखेरि मेघमा बादल लागेको बेलामा जो चमक्क बिजुली चम्किँदाखेरि त्यो बिजुलीको जस्तो किसिमको शोभा हुन्छ, जस्तो किसिमको दीप्ति हुन्छ, कान्ति हुन्छ। भगवान नारायण त श्याम वर्ण होइबक्सिन्छ, मेघ वर्णको घन श्याम भनिन्छ भगवानलाई। त्यस्तो भगवान श्याम वर्णको भगवान नारायणको वक्षस्थलमा आज राज गरी बक्सिँदाखेरि त कस्तो भने कुनै बिजुली चम्के जस्तो, मेघमा बिजुली चम्के जस्तो देखिन्छ हजुर, त्यस्तो होइबक्सिन्छ। गामिनी भ त्यो भन्नुहुन्छ उरस्थलगता, र भगवान नारायणको कमला मुरारे भन्नुहुन्छ उरस्थलगता, पायात उरस्थलगता कमला मुरारे। भगवान मुरारी श्रीकृष्णका भगवान नारायणको उरस्थलगता भनेको आफ्नो वक्षस्थलमा राज गरिबक्सेको भगवती महालक्ष्मीजीले पायात भनेको हामीहरूको रक्षा गरिबक्सियोस्, हाम्रा गरिबीहरू सारा हटाइदिबक्सियोस्, हाम्रा कष्टहरू सारा हटाइदिबक्सियोस् र हाम्रो राष्ट्रलाई समृद्ध बनाइदिबक्सियोस्। कविहरू प्रार्थना गर्नुहुन्छ। कति सुन्दर उपमाहरू छन्, यी उपमा फेरि एकपल्ट सुनौ। किन्जलका राजरी नील सरोज लग्ना, लेखे काञ्चनमयी निकषो फलस्था, सौदामिनी जलद मण्डल गामिनी भौ, पायत उरस्थलगता कमला मुरारे। कविहरूका कति सुन्दर कल्पना छन्। कविहरू कल्पना गर्नुहुन्छ भगवती महालक्ष्मीजीका दन्तै कोरकिता स्मितैर्विकसिता भ्रुविभ्रमय पत्रिता, दोर्भ्यां पल्लविता नखै कुसुमिता लीला विरुद्वेलिता, उत्तुङ्गस्तन मण्डलेन फलिता पत्ताविलासेता, काचित् कल्पलता सुरासुर नता, पायात सुधाब्देशिता। कविहरू कति सुन्दर कल्पना गर्नुहुन्छ। भगवती महालक्ष्मीजी त एउटा कल्प वृक्ष होइबक्सिन्छ। कसरी कल्प वृक्ष? कल्प वृक्षमा त घाँगाहरू हुन्छन्, पातहरू हुन्छन्, घाँसहरू हुन्छन्, फलहरू फलेका होलान्, ती सारा। अब महालक्ष्मीजीलाई एउटा वृक्षको रूपमा, कल्प वृक्षको कल्पना रूपमा चाहिँ कल्पना गरेर कसरी त मिलाउन सक्ने, कसरी घटाउन सक्ने? कविहरू घटाउनुहुन्छ। भगवती महालक्ष्मीजी साँच्चै कल्प वृक्ष होइबक्सिन्छ। जसरी कल्प वृक्षले जसले जे चाह्यो त्यही दिन सक्नुहुन्छ, भगवती महालक्ष्मीजी दिबक्सिन्छ। कसरी दिबक्सिन्छ? महालक्ष्मी रूपी कल्प वृक्ष दन्तै कोरकिता। जसरी कल्प वृक्षमा पनि पालुवा आउँछन् वैशाख महिनामा, चैत वैशाखमा जो वसन्त ऋतुमा पालुवा आउँछन् कल्प वृक्षमा, अब महालक्ष्मीजी रूपी कल्प वृक्षमा के प्रार्थना? दन्तै कोरकिता। भगवती महालक्ष्मीजीले मुसुक्क हाँसी बक्सिँदाखेरि सेता जो अत्यन्त सुन्दर त्यो मिलेका दाँत देखिन्छन्, ती पनि सेता फूल फुले जस्ता। दन्तै कोरकिता स्मितैर्विकसिता। होइन, ती फुलहरू त फक्रिन्छन् पनि, फेरि कोपिला मात्रै त रहँदैनन्, फक्रिन्छन् भने भगवती महालक्ष्मी रूपी कल्प वृक्ष कसरी फक्रिन्छ त भन्दा स्मितैर्विकसिता। भगवतीले मुसुक्क हाँसी बक्सिँदाखेरि ती फूलहरू फक्रेका जस्ता। स्मितैर्विकसिता त्यो भन्नुहुन्छ भ्रु विभ्रमै पत्रिता। होइन, कल्प वृक्षमा त पातहरू पनि त पलाउँछन् नि, अनि भगवती महालक्ष्मी रूपी कल्प वृक्षका पात भने भ्रु विभ्रमै। भगवती महालक्ष्मीले जो आँखा यस्तो यताउता घुमाइबक्सिन्छ, भ्रु विलास जो गरिबक्सिन्छ, आँखाहरू यस्तो चम्काइबक्सिन्छ, तिनका पात हुन् कल्प वृक्षका। दोर्भ्याम पल्लविता। अनि त्यसका पालुवाहरू चाहिँ के हुन् त फेरि भन्दाखेरि भगवती महालक्ष्मीजीका जो हात अत्यन्त सुन्दर सुरम्य जो हात छन्, ती हात नै पल्लव हुन्, पालुवा हुन्। अनि नखै कुसुमिता। अनि तिनका फूलहरू चाहिँ के हुन् त फेरि? त्यहाँ त फूल पनि फुल्छन्, कल्प वृक्षको फूलको त्यति ठुलो महत्व छ स्वर्गमा। अब के हुन् त भन्दाखेरि नखै विकसिता। भगवती महालक्ष्मीजीका जो नङहरू छन् अत्यन्त दीप्तिमान, जो सुन्दर
सुन्दर नङहरू छन्, ती नङहरू नै फुल हुन् नखै कुसुमिता लीला विरुद्ध। अनि ती कल्पवृक्षहरूका ती हाँगा पातहरू त कहिले कहिले चाहिँ त्यो हल्लिन्छन् यताउता हावा लाग्दाखेरि। अनि महालक्ष्मी रूपी कल्पवृक्षका ती हाँगाहरू हल्लिन्छ के भन्दाखेरि लीला विरुद्ध। हजुरले विभिन्न किसिमका जो लीलाहरू गरिबक्सिन्छ, जो लीलाहरू देखाइबक्सिन्छ ती वास्तवमा ती हल्लेका जस्ता उद्वेलित भएका हुन्। अब फल पनि लाग्छन् कल्पवृक्षमा त। हजुरका महालक्ष्मी रूपी कल्पवृक्षका फल के हुन् त भन्दाखेरि उत्तुङ्ग स्तनमण्डलेन, उत्तुङ्ग जो स्तनमण्डल छन् तिनी वास्तवमा कल्पवृक्षका फल हुन्। भक्ताभिलाषे। अनि कल्पवृक्षले त जे चाह्यो त्यही दिनुहुन्छ भक्तहरूलाई। भगवती महालक्ष्मीले चाहिँ के दिइबक्सिन्छ भन्दाखेरि भगवती महालक्ष्मीजीका एउटै काम भनेको आफ्नो भक्तहरूको हित चिताउने, उहाँहरूको कल्याण चिताउने, उहाँहरूलाई समृद्ध बनाउने, उहाँहरूलाई सुखी बनाउने र उहाँहरूको कल्याण गर्ने, यही नै महालक्ष्मीजीको ध्यान भनेको सधैँ मनमा रहने कुरा भनेको यही हो। त्यसकारणले भक्ताभिलाषे हिता, भक्तको अभिलाष पूरा गर्नका लागि जो सधैँ लागिरहन्छ, हित चिताइबक्सिन्छ। काचित कल्पलता सुरासुर अनुता। यस्तै कुनै एउटा कल्पवृक्ष जो सुरासुर नुता देवता र दैत्यहरू सबैले जो प्रणाम गर्नुहुन्छ, शरणमा पर्नुहुन्छ, यस्तो भएकी सुदाब्दे सुता भनेको क्षीर समुद्रकी जो कन्या होइबक्सिन्छ भगवती महालक्ष्मीजी, त्यस्तै महालक्ष्मीजीले पायात भनेको हामी सबैको रक्षा गरिबक्सियोस्, हाम्रो रक्षा गरिबक्सियोस्, हाम्रो परिवारको रक्षा गरिबक्सियोस्, हाम्रो समाजको रक्षा गरिबक्सियोस्, हाम्रो देशको राष्ट्रको रक्षा गरिबक्सियोस्, संसारकै रक्षा गरिबक्सियोस्, कल्याण गरिबक्सियोस् र उहाँले सारालाई समृद्ध बनाइदिबक्सियोस्। यति सुन्दर रूप यो चाहिँ जुन रूपक कविले गर्नुभएको छ, यति सुन्दर जो चित्रण गर्नुभएको छ, यी सुन्दर चित्रण एकपल्ट फेरि सुनौं। दन्तै कोरकिता स्मितैर विकसिता भूविभ्रमै पत्रिता दोर्व्याम पल्लविता नखै कुसुमिता लीला विरुद्ध। उत्तुङ्ग स्तनमण्डलेन फलिता भक्ताभिलाषे हिता। काचित कल्पकलता सुरासुर नुता आयात सुधाब्दे सुधा। उहाँ यसरी चाहिँ वर्णन गर्नुभयो। त्यस्तै भगवती जो महालक्ष्मीजी होइबक्सिन्छ, एकमात्र ऐश्वर्यकी जो अधिष्ठात्री देवी होइबक्सिन्छ, उहाँका दिव्य जो 15-16 दिनसम्म पूजा गरिन्छन् र श्रद्धापूर्वक पूजा गरिन्छन्। जगन्माता भगवती महालक्ष्मीजीका ती पूजाका प्रसङ्गहरू अब सकिन लागेका छन्। अर्थात् यो प्रसङ्गमा यो वर्षका लागि यो समयमा गरिने जुन पूजा छन्, फेरि भगवतीका अरू पूजाहरू हाम्रो चाहिँ कोजाग्रत पूर्णिमामा गर्ने पूजाहरू, त्यसै गरी हाम्रो चाहिँ कार्तिक अमावस्या दीपावलीका दिनमा गर्ने पूजाहरू, महालक्ष्मी पूजाका दिन गर्ने, यी त फेरि आइरहन्छन्, सधैँ वर्षभरि चलिरहन्छन्। तर अहिलेका यी प्रसङ्गहरू सकिने प्रसङ्गमा यसरी चाहिँ उहाँका दिव्य स्वरूपको वर्णन गरेर, दिव्य स्वरूपको चित्रण गरेर म आज हजुरको अगाडि विदा हुन चाहन्छु। ओम श्री लक्ष्मी नारायण।